कृषक महानुभावहरु नमस्कार, म राजेन्द्र रूपा खेती कृषि प्राविधिक। आज म बायो फर्टिलाइजर अथवा जीवाणु मलको बारे जानकारी दिन गइरहेको छु। यो जीवाणु मल के हो, यसको महत्त्व कस्तो छ कृषिमा भन्ने सन्दर्भमा आज केही कुरा बताउन गइरहेको छु। हाम्रो वायुमण्डलमा 79% भाग नाइट्रोजन तत्त्वले ओगटेको हुन्छ। वायुमण्डलमा यति धेरै नाइट्रोजन तत्त्व भए पनि बिरुवाले सोझै लिन सक्दैनन् अथवा सबै प्रकारको बिरुवाले लिन सक्दैनन् आकाशबाट। तर बिरुवाको एउटा यस्तो समूह छ जसलाई हामी कोसेबाली भनेर पनि चिन्छौँ। ती कोसेबाली भन्नाले भटमास, केरौ, रहर, मास, मुसुरो, जुन हामी दालको रूपमा प्रायः दालको रूपमा प्रयोग गरिरहेका छौँ, यिनलाई कोसेबाली भनेर बुझिन्छ। जसको बिउ दुई फाकेटा हुन्छ, यसको जरामा एक किसिमको गिर्खाहरू हुन्छन् जसले वायुमण्डलमा रहेको जुन 79% भनिमाथि त्यो चाहिँ स्थिरीकरण गरेर अथवा भनौँ तानेर आफ्नो जराको वरिपरि ल्याउँछन्। जसले गर्दा यस्ता जीवाणुहरूले माटोमा अथवा बिरुवामा आवश्यक पर्ने पोषक तत्त्वहरू उपलब्ध गरिरहेका हुन्छन्, परिपूर्ति गर्न सहयोग पुर्याइरहेका हुन्छन्। यस्ता जीवाणुहरूले हामीले हाल्ने गर्दै गरेको रासायनिक मलमा युरिया जन्ने जस्तै नाइट्रोजन जन्ने भनौँ, जस्तै युरिया मल, एमोनियम सल्फेट मल लगायतको मलमा चाहिँ भारी कटौती गर्न सहयोग पुर्याउँछ भने माटोलाई दिगो बनाइराखे उत्पादनमा चाहिँ वृद्धि गराउन ठुलो भूमिका खेल्छ। त्यसैले यस्ता सूक्ष्म जीवाणुलाई संक्रमणरहित तरिकाबाट सङ्ख्या वृद्धि गराई व्यवसाय रूपमा बिक्री वितरणको लागि तयार बनाइएको एक प्रकारको मल नै जीवाणु मल हो। यसलाई वायु फर्टिलाइजर पनि भनिन्छ। कोसेबाईले हावाबाट जम्मा गरेर नाइट्रोजनको के भाग आफूले उपयोग गर्छन् भने के भाग माटोमा जम्मा गर्छन्, जुन पछि लगाउने बालीले प्राप्त गर्छन्। यसको साथै कोसे बालीको जरा र अन्न बालीको तुलनामा बढी गहिरोसम्म जाने हुँदा अन्न बालीले लिन नसक्ने तल्लो तहको खाद्य तत्त्व पनि कोसे बालीले लिन सक्छन् र खाद्य तत्त्वको सदुपयोग पनि हुन्छ। राइजोबियम नामक जीवाणु कोसे बालीको गिर्खा हुन्छ, अहिलेमाथि भनेको कुरालाई म प्रष्ट पार्न गइरहेको छु, जसले हावामा रहेको नाइट्रोजन स्थिरीकरण गरी बिरुवा लिन सक्ने एमोनिया बनाई बिरुवा तथा माटोमा उपलब्ध गराउँछ। ओम ती माथि भनेका कोसी बाली जस्तै गहत, केराउ, भटमास, चना, बोडी, सिमी, मुसुरो लगायतले हावाबाट नाइट्रोजन तत्त्व कति तान्छ अथवा स्थिरीकरण गर्छ भन्नेतिर लाग्छु। केराउले 52-77 किलो प्रति हेक्टर, यसै गरी भटमासले 60-168 केजी प्रति हेक्टर, चनाले 103 केजी प्रति हेक्टर, गहतले 45-52 केजी प्रति हेक्टर, यसै गरी सिमीले 40-70 केजी प्रति हेक्टर, मुसुरेले 88-114 केजी प्रति हेक्टर नाइट्रोजन तत्त्व स्थिरीकरण गर्छ। अब म बायो फर्टिलाइजर अथवा जीवाणु मलका प्रकारहरू, बजारमा देखिने प्रकारहरूको बारेमा कुरा गर्छु। पहिलो छ प्रभावकारी सूक्ष्म जीवाणु जसलाई ईएम पनि भनिन्छ। यो झोलको रूपमा बोतलमा आउँछ। यसमा विभिन्न किसिमका सूक्ष्म जीवाणुको मिश्रण हुन्छ। यसको प्रयोगबाट नर्सरीको भ्याडे उपचार गर्न, कम्पोस्ट मल चाहिँ राम्रोसँग कुहाउन अथवा जोरणको रूपमा प्रयोग गर्न सकिन्छ, अथवा मलको रूपमा प्रयोग गरी बाली बिरुवाको वृद्धि विकासमा अथवा उत्पादनमा यसले सकारात्मक भूमिका खेल्छ। यसै गरी अर्को छ राइजोबियम। राइजोबियमको बारेमा माथि नै भनियो, कोसे बालीको जरामा एक प्रकारको राइजोबियम नामक ब्याक्टेरिया हुन्छ गिर्खामा, जसको सहायताबाट नाइट्रोजन जम्मा गर्छ, वायुमण्डल रहेको नाइट्रोजन स्थिरीकरण गर्ने गर्छ। पहिले कोसेबाली लगाउने ठाउँमा यी जीवाणुहरू माटोमै हुन्छन्, तर नयाँ ठाउँमा कोसेबालीको बिउ राइजोबियमले उपचार गरेर लगाउनु पनि हुन्छ। कोसेबाली अनुसार राइजोबियम चाहिँ फरक फरक हुन्छ, जस्तै भटासको लागि चाहिँ राइजोबियम जापानिका भन्ने छ। यसै गरी अर्को रहेको छ एजोक्टोबैक्टर। यो एक किसिमको ब्याक्टेरिया हो। पाकेको कम्पोस्टमा यसको प्रयोग गर्दा यसको सङ्ख्या छिट्टै बढ्छ। यो पनि हावामा स्वतन्त्र रूपमा रहेको हुन्छ। माटोमा प्रयोग गर्दा यसले स्वतन्त्र रूपमा नाइट्रोजन स्थिरीकरण गरी नाइट्रोजन मलको 20% कटौती गर्न सकिन्छ। नाइट्रोजन स्थिरीकरणसँगै यसले बोट बिरुवालाई वृद्धिवर्धक अथवा रोग निरोधक रसायन पनि उपलब्ध गराउन सक्छ। यसको प्रयोगबाट 10-20% बाली उत्पादन बढ्ने तथ्याङ्क रहेको छ। यसको प्रयोग बिउसँग मिसाएर वा बिरुवा रोप्नु अघि यसको झोलमा जरा डुबाएर पनि रोप्न सकिन्छ। कृषक महानुभावहरू, अब दिगो रूपमा कृषि उत्पादन गर्दै माटो पनि दिगो रूपमा व्यवस्थापन गरी कृषि कर्म गर्नुपर्ने हुन्छ। यसको लागि रासायनिक मलको कटौती गर्दै यस्ता जीवाणु मलको प्रयोग गर्न सकेको खण्डमा कृषि उत्पादन लाग्ने लागत पनि घट्ने र माटो पनि दिगो भई उत्पादनमा वृद्धि हुने हुँदा यसतर्फ ध्यान दिनुपर्ने हुन्छ।